सर्वोच्च अदालतले गृहमन्त्री रवि लामिछानेको सांसद पद खारेज गरेको छ। उम्मेदवारी मनोनयनका क्रममा लामिछानेले चितवनको निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेको पुरानो नागरिकताको प्रमाणपत्र हाललाई कायम नरहेकाले त्यसले मान्यता नपाउने फैसला सुनाइएको हो। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की सहित न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, संवैधानिक इजलासको यो फैसलासँग गृहमन्त्री लामिछानेको चितवन दुईको सांसद पद रिक्त भएको छ। नेपालको संविधानमा गैर सांसद समेत मन्त्री हुन पाउने व्यवस्था भए पनि लामिछानेको नागरिकता समेत मान्य नभएकाले उनी उपप्रधान तथा गृहमन्त्रीबाट समेत पदमुक्त भएका छन्। सर्वोच्च अदालतको यो फैसलासँगै चितवन दुईमा उपनिर्वाचन हुने भएको छ। साथै लामिछानेले यसअघि नै अमेरिकाको नागरिकताको प्रमाणपत्र त्यागिसकेकाले तत्काल जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर नेपाली नागरिकताको प्रमाणपत्र लिने बाटो कायम छ। युवराज सफल र अधिवक्ता रविराज बसौला लगायतले दायर गरेको छुट्टा छुट्टै रिट निवेदनको सुनवाईपछि सर्वोच्च अदालतले लामिछानेको नागरिकता विवादको निर्णय सुनाएको हो। पुस 11 गते प्रधानमन्त्री पुष्पकमल दाहालसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले उपप्रधान तथा गृहमन्त्रीको शपथ लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधि सभामा 20 सिट रहेको छ। लामिछानेको सांसद पद खारेज भएसँगै मन्त्री पद पनि संविधान अनुसार गएको हो। संविधानको धारा 77(1)मा सांसद नरहेमा मन्त्री पद रिक्त हुने अवस्था छ। सर्वोच्च अदालतले गैर नागरिक ठहर गरेपछि सांसद पद गुमाएका रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पद समेत गुमाउने भएका छन्। उनले विक्रम सम्बत 2050 लिएको नागरिकता नै निर्वाचन आयोगमा दल दर्ताका लागि पेश गरेको निवेदन पनि अवैध भएको छ। अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता लिने प्रक्रिया अघि नबढाएकै कारण लामिछानेले सांसद पद गुमाएका हुन्। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले उपप्रधान तथा गृहमन्त्री समेत रहेका लामिछानेको नागरिकता कायम नरहेको ठहर गर्दै सांसद पद खारेज गरिदिएको हो। उनले नेपाली नागरिकता पुनर्प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै उनी सांसद बन्न अयोग्य ठहर गरेको हो। यससँगै उनी सांसद र उपप्रधान तथा गृहमन्त्री हुन अयोग्य भएका छन्। सर्वोच्चले रविले नागरिकता पुनर्प्राप्ति पहल नै नगरेको पनि ठहर गरेको छ।